मेरा प्यारा श्रोताबिन्द यहाँहरुको अगाडि मैले परमेश्वरको केही जिउँदो वचन लिएर आएको छु त त्यसको अगाडि म तपाईलाई यो कार्यक्रममा येशु ख्रीष्टको नाममा अभिवादन टक्राउँदै हार्दिक स्वागत जनाउँछु मलाई नेपाल दमकको आशिष प्रेस्बिटेरियन चर्च का पास्टर आकाश थुलुङ ज्यूले के वचनको निम्ति निवेदन गर्दा मैले यो कार्यक्रममा वचन ल्याउँदैछु यो चाहिँ कतिवटा सिरिजमा जान्छ कतिवटा यसको सिरिज छ एक दुई तिन चार सिरिज छ त्यसमा जान्छ त त्यो वचन म तपाईँहरूको अगाडि राख्न गइराखेको छु अहिलेको सिरिज चाहिँ पहिलो है श्रृङ्खला एक नम्बर एपिसोड एक भनौँ मेरो शीर्षक छ योपालि इसाई बुनियाद फाउन्डेसन इसाईहरूको फाउन्डेसन बुनियाद यो एकदमै मुख्य कुरो छ हिजो आज के भइराखेको छ हामी इसाईहरूले आफूलाई मनपर्दो वचन सुन्न रुचाउन थालेका छौँ मैले रुचाएको जस्तै वक्ताले बोलिदियोस् है मेरो मनको कुरासँग ठिक्कै मिल्ने वचन ल्याइदियोस् है भन्ने किसिमको समय आएको छ तर त्यसो होइन तपाईँले सोचेकोसँग मैले बोलेको वचन नमिल्नु पनि सक्छ त्यसमा हामीले चेक गर्नुपर्छ वचन चाहिँ बाइबल अनुसार छ कि छैन त्यो चाहिँ चेक गर्नुपर्छ त्यसमा हामी आउनुपर्छ मेरो गोरुको बाह्रै टक्का मैले सोचेको ठिक हो भन्ने चाहिँ होइन बाइबलले के भन्छ त्यो ठिक हो भन्नेतिर चाहिँ लाग्नुपर्छ प्रभु यीशुले फाउन्डेसनको बारेमा एउटा कुरा भन्नुभयो त्यसलाई मत्तीको सुसमाचार सात अध्यायको 24 27 लेखिएको छ तपाईँले नोट गर्नुहोस् पछिबाट पढ्नु होला मत्ती 7:24-27 एउटा बुद्धिमान मानिसले आफ्नो घर चाहिँ चट्टानमाथि बनायो अनि भल पहिरो आयो तर त्यो चट्टानको माथि बनिएको घर स्थिर रह्यो कारण त्यसको जग फाउन्डेसन बुनियाद दह्रो थियो त्यहाँ प्रभुले भन्नुभयो एउटा मूर्खले चाहिँ घर बलुवामाथि बनायो भल पहिरो आयो सत्तै लगेर गयो किनकि जग कमजोर थियो त हामीले पनि घर बनाउँदाखेरि घरको जग फाउन्डेसन बुनियाद ठिक गर्छौँ सिमेन्ट बेसरी लगाएर रड लगाएर बुनियाद बसाउँछौँ अनि घर बनाउँछौँ त्यो संसारको कुरो हो तर हाम्रो आत्माको घर चाहिँ कस्तो छ कुन जगमाथि मेरो इसाई विश्वास अडिएको छ त्यो बारे आज म बताउन गइराखेको छु हामीले हाम्रो फाउन्डेसनलाई जगलाई बुनियादलाई चेक गर्नुपर्छ तपाईँ कुन बुनियादमाथि खडा हुनुभएको छ म कुन बुनियादमाथि खडा छु त्यो चाहिँ चेक गर्नु पऱ्यो अब असल यस्तो भएको छ वचन कडा वचन मान्दैन मान्छेले हल्का किसिमको वचन हाँस्न पाउने रमाइलो गर्न पाउने तर त्यस्तो होइन कोही कोही बेला कडा वचन पनि खानुपर्छ पोसिलो हुन्छ त्यो चाहिँ अडिलो हुन्छ आत्मामा त्यसले पुष्टि दिन्छ आज हाम्रो शिक्षाको बुनियाद चेक गरौँ अनि हाम्रो आत्माको बुनियाद पनि चेक गरौँ यो छोटो वचनमा एपिसोड नम्बर एकमा आज यस्तो भइराखेको छ हामी विश्वासीहरू चाहिँ ख्रिस्ट केन्द्रित होइनौँ तर आत्माको वरदान केन्द्रित पो भइराखेको छौँ एउटा विश्वासी प्रभुमा आएपछि उसलाई भन्छ अन्य भाषा बोल्नुपर्छ अब अगमबानी गर्नुपर्छ सपना दर्शन देख्नुपर्छ चङ्गाईतिर लाग्नुपर्छ यो आत्मिक वरदानहरू हो यो बारे बताइन्छ तर उसको बुनियाद चाहिँ ठिक गरिएको हुँदैन हाम्रो विश्वास चाहिँ ख्रिस्ट केन्द्रित हो आत्माको वरदानको केन्द्रित होइन ख्रिस्ट केन्द्रित हुनुपर्छ त्यो चाहिँ जग हो
आत्माको वरदानको कुरा पनि छ, त्यसलाई अस्वीकार गर्दिनँ म, त्यो पनि छ। तर बुनियाद चाहिँ ख्रिस्ट केन्द्रित हुनु पर्यो, म यीशु ख्रिस्टको बुनियादमा खडा छु भन्ने कुरा चाहिँ कन्फर्म गर्नु पर्यो, निश्चय गरेको हुनु पर्यो। आज म एउटा प्रश्न राख्छु, बाइबलमा छ के सबै यहुदीहरू यहुदी हुन्? जसले आफैलाई यहुदी भन्छ यहुदी हो? पौलले भन्छ होइन। यो कुरो चाहिँ कहाँ लेखिएको छ? गलातीको रोमीको किताब 2:28 लेखिएको छ, म पढ्छु है त। यहुदीहरूलाई च्यालेन्ज गर्दैछ पौलले, 28, किनकि बाहिरी यहुदी देखाउने यहुदी होइन, औ बाहिरी शरीरमा खतना हुने खतना नै होइन। बाहिर बोक्रा मात्रै यहुदी छ, भित्र यहुदी होइन, त्यो यहुदी होइन। बाहिर शरीरमा चाहिँ खतना भयो, हृदयको खतना चाहिँ भएको छैन। बाहिरी तौरमा चाहिँ यहुदी हो, तर भित्री तौरमा यहुदी होइन। तर पौलले चाहिँ भित्री यहुदी मन पराउनु हुँदो रहेछ, बाहिरी यहुदी होइन। हामी पो बाहिर रूप हेर्छौँ मान्छेको, बाहिर ठिक ठिक भइगयो, तर पौलले चाहिँ बाहिर होइन भित्र ठिक छ कि छैन त्यो हेर्नुहुन्छ। मुख्य कुरा है कि जाँच गर्नुपर्छ हामीले, बाहिर ठिक छ कि छैन, भित्र ठिक छ कि छैन, भित्री चाहिँ बढी मुख्य हो। एकपल्ट साउल राजाको, दाउद राजाको अभिषेकको बेलाको हो कुरा हो। समुएलले अभिषेक गरेको थियो दाउदलाई। अभिषेक गर्नु जाँदाखेरि यिसैको घरमा गयो, दाउदको बाबु त यिसै हो। त्यहाँ उसको बडे बडे डालका लायकका छोराहरू थिए, जेठा एलियाब। यिसैले सोच्यो एलियाब चाहिँ मेरो जेठा छोरा हो, राजा यही हुन्छ। समुएलले पनि सोच्यो, तर 7 पहिला समुएल 16:7 पौलले इन्कार गर्नुभयो, हे समुएल एलियाब होइन, एलियाब होइन, देख्दा डालको जिउ डाल भएको मान्छे छ, मैले सुनेको मान्छे त्यो होइन। मान्छेले पौलले भन्नुभयो बाहिरको रूप हेर्छ, म चाहिँ भित्रको रूप हेर्छु। मान्छेले बोक्रा मात्र हेर्छ, म गुदी हेर्छु। आज हामीलाई बोक्रे क्रिस्चियन होइन, गुदी क्रिस्चियन हुनु परेको छ। त्यो वचन मैले लिएर आएको छु, कता कता कडा कडा पनि छ, तर म पचाउने किसिमले बताउँछु, सुनिराख्नु होला। बहुत मुख्य कुरो छ यो वचनलाई कहिले नभुल्नुहोस् तपाईँले। हाम्रो बुनियादको कुरा यहाँनिर छ। अच्छा, इस्राइली जातिले चाहिँ 2 कुरामा घमण्ड गर्थे। एउटा केमा? हामी अब्राहमको वंश हौँ, हामी अरू जस्तो होइन, हामी अब्राहमको सन्तान हौँ भनेर भन्थे। योहन्नाको सुसमाचार 8:33 यो कुरो लेखिएको छ, हामी लर्तर होइनौँ, अब्राहमको वंश हौँ। घमण्ड। अर्को घमण्ड के गर्थे यहुदी जातिले? खतना। हामी खत्ने हौँ, बेखत्ने होइन, हामी खतना गरेको मान्छे हौँ, बेखत्ने होइन। दाउदले त गोठाला हुँदा, राजा हुनु अगाडि गोलियतलाई खुसी गरेर के भनेको छ? पहिला समुएल 17:36 छ, त्यो गोलियत डडाक जिउ डाल ठुलो भएर के गर्नु, आखिर त बेखत्ने हो, हेर्नुहोस् त खतना भएको छैन, मेरो त खतना भएको छ। दाउद पनि त यहुदी, त्यो यहुदी जातिलाई 2 कुरामा घमण्ड थियो, आफूहरू अब्राहमको वंश भएकोमा, अर्को चाहिँ आफूहरू खतना भएकोमा घमण्ड थियो। प्रभुले चाहनु भएन, तिमीहरूको खतना बाहिर भएको छ, भित्र भएको छैन। बाहिर खतना हुनु नराम्रो होइन, परमेश्वरकै आदेश हो, तर भित्री खतना प्रभुले चाहनुहुन्छ। यहाँ 29 भनेको छ, अघि रोमीको पाठ पढ्दाखेरि बाहिरी देखाउने यहुदी यहुदी होइन, तर भित्र मनको यहुदी यहुदी हो भनेको छ 29, तर शरीरमा खतना हुने खतनाको होइन, तर भित्र मनका यहुदी नै यहुदी हो, लेखिएको व्यवस्था अनुसार इत्यादि इत्यादि। भित्र मनको यहुदी पौलले के भन्न चाहनु भएको भनेदेखिलाई, यर्मिया 4:4 पौलले भन्नुभएको छ, तिमीहरूको खतना हृदयको होस्,
बाहिरको खतना त हुनै पर्छ ठिक छ यहुदी जाति भएकोले तर तिमीहरूको भित्रको खतना हुनुपर्छ भनेर यर्मिया 4:4 लेखिएको छ पौललाई चाहिँ भित्रको खतनासँग चाहिँ रुचि थियो तर यहुदीहरू चाहिँ बाहिरको खतनामा घमण्ड गर्थे भन्नाले बाहिरी देखाउने यहुदी यहुदी होइन सोही परी बाहिर देखाउने इसाई इसाई होइन अब यहाँ चाहिँ प्रहार गर्न चाहन्छु म अब यहाँ चाहिँ चोट लाग्ने कुरा पनि छ है अब चोट लाग्ने कुरा हुन्छ बाहिरी देखाउने यहुदी यहुदी होइन भित्र मनको यहुदी यहुदी हो बाहिर देखाउने बोक्रे क्रिस्चियन क्रिस्चियन होइन भित्र मनको क्रिस्चियन चाहिँ क्रिस्चियन हो भन्नु खोज्दैछ आज म भन्छु के सबै इसाई इसाई हुन् बाइबलले भन्छ होइन बाइबलले भन्छ सबै इसाई इसाई होइन कोही कोही मात्रै हो त्यसो भए आज हामी इसाईहरूको हालत हेरौँ है त जसरी यहुदी जातिले घमण्ड गर्थे हामी अब्राहमको वंश हौँ हाम्रो खतना भएको छ घमण्ड गर्थे यो त शरीरको कुरा हो खतना पनि शरीरको हो आत्माको होइन अब्राहमको वंश हुनु पनि शरीरकै नाता गोता हो आत्माको होइन यो आज हामी इसाईहरूमा पनि केही कुरामा घमण्ड छ म बताउँछु मैले सुरुमै भनेको छु वचन तितो छ तर काम लाग्छ आज इसाईहरूले भन्छन् कतिले म त फलाना ठुलो चर्चको मेम्बर हो हाम्रो चर्च एकदम ठुलो छ सङ्ख्या पनि थुप्रै छ फन्ड पनि थुप्रै उठ्छ त्यसको मेम्बर हो चान्सु नै होइन म तर त्यो त बाहिर हो नि त चर्च पनि देखिने चर्च त बाहिरै हो खास चर्च त प्रभुको मण्डली हो त्यसमा घमण्ड छ म ठुलो चर्चको राम्रो चर्च भवनको मेम्बर हुँ भन्ने घमण्ड अर्को घमण्ड छ बप्तिस्माको मेरो बप्तिस्मा त फलाना ठुलो पास्टरले गरिदिएको सानो कलिलो पास्टरले होइन ठुलो पास्टरले बप्तिस्मा गरिदिएको मेरो त भन्ने घमण्ड छ कतिले भन्छ म त तिमी त एकपल्ट डुबेको म त तिनपल्ट डुबेको पिताको नाउँमा पुत्रको नाउँमा पवित्र आत्माको नाउँमा तिनपल्ट डुबेको तिमी त एकपल्ट अर्कोले भन्छ तिमी त पिता पुत्र पवित्र आत्माको नाउँमा डुबेको म त यीशुको नाउँमा डुबेको यस्तै छ तुजुक भइराखेको छ बप्तिस्मा जबकि बप्तिस्मा पनि जस्तो खतना बाहिरको हो बप्तिस्मा पनि शरीरको बाहिरकै हो पानी प्रयोग गर्ने कुरा त हो शरीर बाहिरकै कुरा हो तर त्यसले त मुक्ति दिँदैन बप्तिस्माको पानीले मुक्ति दिने भए प्रभुलाई क्रुसमा चढ्नु पर्ने थिएन खुन बगाउनु पर्ने थिएन अच्छा सिमोन नामक एउटा मान्छे थियो त्यो मान्छे त्यसको बारेमा बताउँछु म प्रेरितको कर्म 8:9-24 नोट गर्नुहोस् प्रेरित 8:9-24 उसले फिलिपको हातबाट बप्तिस्मा लियो चान्चुने मान्छेको हातमा होइन तर उसको पाप त क्षमा भएको थिएन पानीले जिउ मात्रै पखाले आज घमण्ड गर्छन् बप्तिस्मा बारे तर भित्र परिवर्तन भएको छैन प्रभुले चाहिँ भित्र हेर्नुहुन्छ आज कतिले भन्छन् म त पास्टर हुँ मण्डलीको म त लिडर हुँ म त स्वर्ग जान्छु जान्छु कतिले भन्छन् म त 10% खुरुखुरु हाल्छु म त स्वर्ग जाने हो कतिले भन्छन् म त थियोलोजी गरेको पास्टर विद्या पढेको कतिले भन्छन् म त अन्य भाषा बोल्छु म त दर्शन देख्छु कतिले भन्छन् म त क्वायरको लिडर हुँ म त गीत राम्रो गाउँछु बाजा गाजा राम्रो बजाउँछु यो सब चाहिँ बाहिरको कुरा हो अब यो कुरालाई म बाइबलबाट प्रमाणित गर्छु मैले जति कुरा गरेँ त्यसलाई बाइबलको पद राखेर म प्रमाणित गर्न गइराखेको छु सबै बाहिरी कुरा हुन् प्रभुले बाहिरभन्दा भित्र रुचि राख्नुहुन्छ यही म बताउन आज खोज्दैछु लुक्का 18 नोट गर्नुहोस् लुक्का 18:9-14 दुईजना मान्छेको कुरा छ मन्दिरमा गएको एकजना थियो फरिसी
उले भन्छ हे प्रभु म त खुरुखुरु दशाङ छाल्छु म त हप्तामा दुईपल्ट व्रत बस्छु उपवास बस्छु ऊ त्यो ढोकामा उभिने पापी जस्तो म छैन त्यो ढोकामा चाहिँ महसुल उठाउने मान्छे पापी खडा भएर बसेको रहेछ त्यो पापीले चाहिँ छाती पिटेर भन्छ हे प्रभु म पापीमाथि दया गर्नुहोस् ईश्वरले भन्नुभयो त्यो धाक पिट्ने दशाङ छल्छु व्रत बस्छु भन्ने चाहिँ पास भएन धर्मी ठहरिएन तर त्यो रुने कराउने पश्चाताप गर्ने पापी चाहिँ धर्मी ठहरियो हेर्नुहोस् उसको चाहिँ भित्री परिवर्तन भएको थियो त्यो अर्को मान्छेले दशाङ छाल्यो उपवास बस्थ्यो भित्री परिवर्तन थिएन हेर्नुहोस् कुरा यहाँ हुँदैछ आजको लुकाको सुसमाचार को कुरा गर्छु म अब त्यहाँनिर 13 अध्यायको 26-27 पद लुक्का 13:26-27 के कुरा छ भनेदेखिलाई एक ग्रुप मान्छेले भन्छ प्रभुलाई यीशुलाई हे प्रभु तपाईँ जहाँ जानुहुन्थ्यो हामी जान्थ्यौँ तपाईँ हाम्रो गल्लीमा प्रचार गर्नुहुन्थ्यो हामी सुन्थ्यौँ यो चाहिँ प्रभुको वचन सुनिबस्ने मान्छेहरू प्रभुको वचन सुन्दैमा स्वर्ग जाँदैन नियमित रूपले चर्च जाँदैमा स्वर्ग जाँदैन प्रभुले तिनीहरूलाई के भन्नुभयो म तिमीहरूलाई चिन्दिन होला मेरो वचन सुन्यो होला तर पालन गरेन नि त सुन्यो होला म चिन्दिन कति दुःखको कुरा प्रभुले एकजना पास्टरलाई भने निकोदिमस त गुरुबाबु थियो गुरुबा मत्तीको सुसमाचार 3:1-3 उसले प्रभुले भन्छ प्रभु तपाईँ त साँच्चीकै गुरु हुनुहुन्छ परमेश्वरपट्टिबाट भन्दा प्रभुले के भन्नुभयो तिमीलाई नयाँ गरी जन्मनु खाँचो छ दोस्रोपल्ट जन्मेन भने तिमी स्वर्ग जान पाउँदैन त्यो मान्छे चाहिँ इसरायलको गुरु थियो योहन्ना 3:10 लेखेको छ गुरुबाबु थियो गुरुबा पास्टर एल्डर थियो तर स्वर्ग जानु नपाउने नयाँ गरी जन्मेको थिएन स्वर्ग जानु पाएन भित्री परिवर्तन थिएन चर्चको पोस्ट होल्ड गर्यो पास्टर भयो एल्डर भयो केही सिप लागेन स्वर्ग जानु नपाउने भयो नयाँ गरी नजन्मी नहुने भयो हेर्नुहोस् म पास्टर हुँ म एल्डर हुँ भन्दैमा स्वर्ग जानु नमिल्ने रहेछ जबसम्म उसको भित्री ठिक हुँदैन यो प्रभुसँग सम्बन्ध ठिक जोडिएको जबसम्म हुँदैन तबसम्म त्यो धाक पिट्नु नमिल्ने रहेछ अर्को छ कतिले भन्छ म त थियोलोजी पढेका हुँ उदाहरण प्रेरितको कर्म 22:3 पौलले भन्छ म त गमलियलको चरणमा ठुलो विद्वानको चरणमा शिक्षा लिएको त्यतिखेरको डक्टरेट थियोलोजी पढेको तर दमिष्कको बाटोमा उसको कन्भर्सन नभएको भएदेखिलाई उसको मुक्ति हुने थिएन दमिष्कको बाटोमा पाल कन्भर्ट भएको भित्री चेत खुलेको तब मात्रै ऊ स्वर्गको भागीदार भयो उसको थियोलोजी काम लागेन सावलसित थियोलोजी थियो नियोलोजी थिएन त कसैले म त ठुलो थियोलोजियन हुँ भनेर धाक पिट्नु पनि व्यर्थै रहेछ उसको नियोलोजी ठिक छैन भने कुरा स्पष्ट छ है यहाँनिर अर्को कुरो छ कतिले भन्छ म त स्पिकर हो म त ठुलो स्पिकर हो मलाई कति ठाउँ बोलाउँछ म दामी परमेश्वरको वचन बोल्छु तर यो चाहिँ स्वर्ग जाने आधार होइन स्पिकरहरू पनि छोडिन्छन् पछि किन भन्दा धेरै स्पिकरहरू हुनसक्छ जसको भित्री परिवर्तन भएकै छैन भित्र ठिक छैन बाहिर त वचन तयारी गरेर मजाले बोलियो नि तर भित्र ठिक छैन भित्र परिवर्तन भएको छैन कसो गर्नु त त्यसो गर्दाखेरि चाहिँ अझै अर्को कुरा छ कतिले भन्छन् म त दान वरदान प्रयोग गर्छु दान वरदान अन्य भाषा बोल्छु अगमबानी गर्छु सपना दर्शन देख्छु म त हेर्नुहोस् त्यो चाहिँ
भित्री परिवर्तनको प्रमाण होइन। म बाइबलबाट प्रमाण राख्न चाहन्छु, लुक्काको सुसमाचार नै मत्तीको सुसमाचार 7:22-23 पद सुन्नुहोस्। मत्ती 7:22-23 पदबाट म बोल्दैछु। त्यो दिन भनेको न्यायको दिनमा धेरैले मलाई भन्ने छन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी कहेनौँ, तपाईँको नाउँमा भूतहरू धोपाएनौँ, हे प्रभु तपाईँको नाउँमा आश्चर्य कर्म गरेनौँ। कस्तो ठुलो गिफ्टेड मान्छेहरू रहेछ, बुद्ध पाउने, अगमबानी गर्ने, आश्चर्य कर्म गर्ने, तपाईँ मभन्दा त महान देखिँदाखेरि चाहिँ यीशुले त त्यस्तोलाई धाप मार्नुपर्ने थियो, स्याबास मेरो राज्यमा प्रवेश गर भन्नुको सट्टामा त ए अधम काम गर्ने हो, पाप काम गर्ने हो, मबाट दूर भइजाऊ, म तिमीलाई चिन्दिन, लोकेटी मागे कोर लुई रे क्रिस्चियन होइन, अगमबानी गर्ने अनि आश्चर्य कर्म गर्ने, भूत खेद्ने, कसको नाउँमा, यीशुको नाउँमा, त फरक के पर्यो भन्दा भित्री ठिक थिएन, तिनीहरूको भित्री कन्भर्सन भएको थिएन, त्यसै कारण प्रभुले लोकेटिदियो। यस्तो छ कुरा, र आज मैले बाहिरी र भित्री भन्नु खोज्दा के भन्नु खोज्दैछु भनेदेखिलाई, बाहिरी ठिक हुनु ठिकै छ, तर त्योभन्दा मुख्य चाहिँ भित्री ठिक हुनु पर्यो। बाहिरी देखाउने यहुदी यहुदी होइन, भित्रको यहुदी यहुदी हो। बाहिर मात्र ठिकठाक भएको क्रिस्चियन भन्दा भित्र ठिक भएको क्रिस्चियन चाहिँ ठिक हो। हामी यता म बङ्गालमा बस्छु, हामी दार्जिलिङ त कालेबुङ त बङ्गालमा पर्यो, बङ्गाल सरकारको मन्त्रीहरू प्रायः प्रायः बङ्गाली नै छन्, यता पहाडतिर हाम्रोतिर आउँछन् बङ्गाली मन्त्रीहरू, मन्त्रीहरूलाई खदामाला त गर्नै पर्यो। हाम्रो पहाडमा के चिनो छ भने, एउटा रीति छ भने, बङ्गाली मन्त्री कोही आयो भने नेपाली टोपी ठक्कै शिरमा लगाइदिइहाल्छ, नेपाली टोपी लगाइदिइहाल्छ, अन्त खदा लगाइन्छ, मन्त्री पनि खुसी, जनता पनि खुसी। तर त्यो टाउकोमा नेपाली टोपी लाउँदा बङ्गाली मन्त्री त नेपाली हुँदैन नि, उसको मन त बङ्गाली हो नि त, टोपी पनि नेपाली, मन त बङ्गाली हो नि त। त्यस्तै भाइ र क्रिस्चियन ठिक छ, सब ठिकठाक छ, भित्र क्रिस्चियन ठिक छैन, प्रभुलाई चाहिँ त्यसमा रुचि छ, त्यो भन्नु खोज्दैछु म आज। कुरा यो छ, हाम्रो बुनियाद ठिक हुनुपर्छ, त्यसो भित्र कसरी ठिक हुनु त्यो पनि बताउनु पऱ्यो मैले। भित्र ठिक हुनुको लागि चाहिँ हृदय परिवर्तन हुनु पऱ्यो, हृदयको परिवर्तन, त्यो चाहिँ नयाँ जन्म, नयाँ जन्म भयो भने मात्रै हाम्रो भित्र ठिक हुन्छ। यो नयाँ जन्मको शिक्षा छैन, अचल हुँदैन, अचल त अन्य भाषा, सपना दर्शन, हिलिङ क्रुसेड, त्यो पनि ठिक छ, त्यो म इन्कार गर्दिनँ, तर भित्र ठिक छ कि छैन चेक गरौँ न है, त्यो भन्नु मैले खोज्दैछु। निकोदिमसलाई प्रभुले भन्नुभयो, जबसम्म त नयाँ गरिकन जन्मदैनस् स्वर्गको भागीदार हुन सक्दैनस्। कस्तो वचन छक्कै पऱ्यो निकोदिमस त, प्रभु दोस्रोपल्ट कसरी जन्मनु, आमाको कोखमा कसरी पस्नु। प्रभुले भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। हामी आमाको कोखबाट शरीरमा जन्म्यौँ, पापमा जन्म्यौँ, त आत्मामा प्रभुको परिवारमा जन्मनु पर्यो, प्रभुको परिवारमा जन्मनु पर्यो, यो चाहिँ मुख्य कुरा छ है। त गर्दाखेरि हामीले आज विचार गरौँ, म क्रिस्चियन त हुँ, गीत पनि गाइराखेको छु, सेवा गइराखेको छु, दशम छालिराखेको छु, हेन पनि तेन पनि गरिराखेको छु, तर मेरो हृदय चाहिँ ठिक भयो कि भएन, हृदयको परिवर्तन भयो भएन। म पनि त्यस्तै थिएँ, गीत गाउँथेँ, जवान थिएँ, अल्लारे बल्लारे, तर मेरो पनि हृदय ठिक थिएन प्रभुप्रति। 22 वर्षको उमेर पुग्दाखेरि मैले प्रभु यीशु ख्रीष्टलाई घुँडा टेकेर क्षमा मागेर, पाप क्षमा मागेर मुक्ति पाएको हुँ, भित्र ठिक गरेको, करेक्सन भएको,
त्यो चाहिँ अनुभवमा तपाईँ र म आज आएको हुनुपर्छ। अब यो कुराहरूलाई बताउँदै म अब आखिरतिर म जान्छु है त, यसलाई समेट्दै लान्छु। एउटा कथा भन्छु, कथा त्यो कथाले सबै कुरो स्पष्ट गरिदिन्छ। अब एउटा पढेको मान्छे, खुब पढेको अनि विद्वान एक ठाउँमा नौका विहार गर्नु गएछ। ठुलो टुरिस्टहरू जाने ठाउँमा ठुलो समुद्र थियो अरे, सानो झिल ताल होइन, निकै ठुलो, त्यसमा नाउमा चढेछ। अनि ऊ चाहिँ पढेको मान्छे, विद्या अर्जन गरेको, त्यो आधी बिचमा समुद्रमा पुग्दाखेरि उसले त्यो नाउ चलाउनेलाई सोधेछ, भाइ तिमीलाई इतिहास थाहा छ भनेछ। त्यसले भनेर, सर मलाई इतिहास थाहा छैन, म त अनपढ हो भनेर। तिमीलाई भूगोल थाहा छ? सर मलाई थाहा छैन। तिमीलाई हिसाब अङ्क गणित म्याथमेटिक्स आउँछ भने अरे, आउँदैन मलाई त, म त यी नौका चलाएर खाने मान्छे हो, मूर्ख हो भने अरे। हेर म त सब जान्दछु, पढेको मैले हिस्ट्री, जियोग्राफी, म्याथमेटिक्स के सब पढेको मान्छे म त भनेछ। त्यो नौ चलाउने मान्छेले चाहिँ सुनिबसेछ, सुन्नै पऱ्यो अब। एकछिनमा आकाश कालो भएर आएछ, हावा पनि चल्न थालेछ, अब आँधी बेरी आउला आउला जस्तो भयो, नभन्दै नाउँ पनि हल्लिन थाल्यो अरे, अब एकदम छालहरू उठ्न थाल्यो, अब पक्कै नाउँ त डुब्ने हो। नाउँ डुब्ला डुब्ला पो हुँदै गयो अरे। त्यतिखेर त्यो नाउँ चलाउने मान्छेले भने अरे, सर तपाईँलाई हिस्ट्री, जियोग्राफी, म्याथमेटिक्स थुप्रै विद्या आयो, पौडी खेल्न आउँछ भने अरे। आउँदैन भने अरे। त्यसो भए यो समुद्रमा त तपाईँको म्याथमेटिक्स, तपाईँको हिस्ट्री, जियोग्राफी काम लागेन नि त, यहाँ त पौडी खेल्नु काम जान्नुपर्छ त। मलाई चाहिँ तपाईँको इतिहास, भूगोल केही आउँदैन, पौडी खेल्नु चाहिँ आउँछ भनेर डुबुल्की लगाएर गएछ। नाउँ पल्टेछ, त्यो मान्छे चाहिँ डुबेर मरेछ। हेर्नुहोस् है, उसको हिस्ट्री, जियोग्राफी, म्याथमेटिक्स, समुद्रमा त केही काम लागेन नि त। त्यस्तै म हेन गर्छु, तेन गर्छु, यति पढेको छु, उति मैले थियोलोजी गरेको छु, अन्य भाषा बोल्छु, म अगमबानी गर्छु, सपना देख्छु, दर्शन देख्छु, यो त्यो केही काम लाग्दैन प्रभुको दरबारमा, यदि हाम्रो भित्ति परिवर्तन भएको छैन भने। मैले अन्य भाषा इत्यादिलाई कम महत्त्व दिएको होइन, मैले भन्नु चाहिँ खोजेको भित्री परिवर्तन चाहिँ जरुरी छ भन्नु चाहिँ खोजेको हो। मैले भन्नु त्यो खोजेको। यसकारण आज मेरो पाठमा चाहिँ हाम्रो बुनियाद, इसाईको बुनियाद चाहिँ नयाँ जन्म हो। नयाँ जन्म जबसम्म हुँदैन तबसम्म बुनियाद नै भएको हुँदैन। पौडेलले भन्नुभयो, नयाँ गरी जन्मनु खुबै जरुरी छ, यीशुले साँचो भन्नुभयो खुबै जरुरी छ, नयाँ गरी जन्मनु खुबै जरुरी छ। त्यहाँदेखि मात्र आउँछ अरू कुराहरू। अब अर्को एपिसोडमा म तपाईँलाई बताउँछु हामीले नयाँ गरी जन्मेपछि के कुरो पाउँछौँ, मुक्ति पायौँ भने निश्चयता कसरी पाउँछौँ, त्यो कुरो चाहिँ दोस्रो एपिसोडमा बताउनेछु। त्यतिखेरको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।